कसले छिटो छरितो सेवा प्रवाह गर्ने तथा कसले के कस्ता नयाँ नयाँ कार्यक्रमहरू ल्याउने भन्नेमा वाणिज्य ब्याङ्कहरूबीच प्रतिस्पर्धा चलिरहेको छ यस्तैमा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले नयाँ प्रविधियुक्त सेवामा आफूलाई अब्बल बनाउँदै लगेको दावी गरेको छ डिजिटल युगमा प्रवेश गरेसँगै कुन ब्याङ्कले डिजिटल माध्यमबाट कसरी गुणस्तरीय सेवा प्रवाह गर्ने भन्नेमा प्रतिस्पर्धा भइरहेको बेला राष्ट्रिय वाणिज्य ब्याङ्कले डिजिटल माध्यमबाट नयाँ सेवामा गइरहेको जनाएको छ सोमबार केन्द्रीय कार्यालयमा छप्पन्नौ वार्षिकोत्सवको अवसरमा रक्तदान लगायत विविध कार्यक्रमको आयोजना गरेको ब्याङ्कले खास गरी कोभिड नाइन्टिनको संक्रमण पछि लेस क्यास ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट कारोबार अगाडि बढाउने र यसलाई निरन्तरता दिने जनाएको हो ब्याङ्कले जस्तो सुकै विषम परिस्थितिमा पनि ब्याङ्किङ कारोबारलाई सुचारू राख्ने तथा वैकल्पिक माध्यम अप्नाएर भए पनि ब्याङ्कका गतिविधि अगाडि बढाउने जनाएको छ हिजो जुन ढङ्गले हामीले फिजिकल रूपले एकअर्कालाई भेट गरेर हामी कारोबार भने यसलाई चाहिँ लेस गर्छौँ गर्दै डिजिटलको माध्यमबाट चाहिँ कारोबारहरू अगाडि बढाउने र यसलाई निरन्तरता दिने कुराहरू हामीले अगाडि गरिरहेको स्थिति छ त्यसो भएको हुनाले हामी यो विषम परिस्थितिमा पनि हाम्रो ब्याङ्किङ कारोबारलाई एकदमै सुचारु रूपले राख्न चाहन्छौँ र वैकल्पिक माध्यमहरू अप्नाएर भए पनि ब्याङ्कको गतिविधि अगाडि बढाउन चाहन्छौँ ग्राहकलाई नयाँ सेवा सहज तरिकाले कसरी दिने भन्नेमा ब्याङ्कले सोही किसिमका योजना अगाडि बढाएको पनि जनाएको छ कम ब्याजमा कर्जा प्रवाह तथा निक्षेपकर्तालाई बढी ब्याज दिएर ब्याङ्क ग्राहक पहुँचको पहिलो नम्बरमै रहेको गरिएको छ देश विदेशमा रहेका नेपालीहरूमाझ डिजिटल माध्यमबाट पुग्ने तथा नयाँ सेवामा जाने प्रयासमा ब्याङ्क रहेको छ ग्राहक पहुँचमा हामी एक नम्बरै छौँ डिजिटल ब्याङ्किङबाट पुग्ने ठाउँहरूमा हामी एक नम्बरै छौँ सबै सबै हेर्दाखेरि समग्र रूपमा ब्याङ्क एकदमै आफ्नो स्थान कायम गरेर बैंकिंग प्रतिस्पर्धी बैंकिंग में उतरी रहेको छ हात हातमा औला औलामा बैंक पुगिसकेको छ गाउँ गाउँमा वित्तीय पहुँच पुर्याउन बैंकले डिजिटल प्रणाली मार्फत क्यासलेस ट्रान्जेक्सनलाई बढी प्राथमिकता दिएर अगाडि बढेको जनाएको छ डिजिटल प्रणालीहरू आइरहेका छन् ती प्रणालीहरूलाई अँगा अगाडि बढिरहेको छ क्युआर कोड पसल पसलमा जाँदाखेरि देख्न सकिन्छ तरकारी बजारमा जाँदा देख्न सकिन्छ त्यसै गरेर हामीले अहिले पस मेसिनहरू पनि पसल पसलमा गाउँ गाउँमा पुर्याइरहेका छौँ ब्रान्चलेस ब्याङ्किङबाट पनि हामी अहिले यो क्यासलेसमा गइरहेका छौँ बजारमा प्रतिस्पर्धामा उत्रिन डिजिटल माध्यमबाट नयाँ नयाँ सेवा सुविधा दिनुपर्नेमा ध्यान दिएको ब्याङ्कको भनाइ छ ब्याङ्कले छप्पन्नौ वार्षिकोत्सवको अवसरमा माघ दस गते औपचारिक कार्यक्रम गर्दैछ